आज चाहिँ म धेरै पछि भिडियो बनाएको हो अनि आज चाहिँ क्रिसमस डे पनि हो। ह्याप्पी क्रिसमस डे गाइज सबैजनालाई। अनि आज चाहिँ मैले अघि नै हो भिडियो गर्छु भनेको, तर लाइन गएको थियो अनि लाइन कुद्दा ढिलो भइसक्यो। मैले चाहिँ लिएर आएको छु यहाँ करेन्ट हो, यो चाहिँ करेन्ट। अनि त्यसपछि यहाँ छ मसँग चटपटे नै हो, चटपटे। अनि त्यही हो, मैले यो चाहिँ हाल्छु। अघि नैदेखि कुदेको लाइनले गर्दा यो चाहिँ फेरि मलाई पछि हालेको मनपर्छ क्या। चट खानु पऱ्यो। उसी सबै के गर्यो यो धन्दा नहोस् रहेछ। कस्तो मिठो भएको कति भयो थियो मैले यसरी चटपट बनाएर नखाएको, त्यो भएर मिठो भएको। यो पनि एकदम पिरो हो, यो पनि एकदम पिरो हो। मैले डल्ले खुर्सानी हालिदिएको। यसले गर्दा कति चपाउन गाह्रो भएको।
चपस्टिक चाहिँ त्यस्तै राम्रोसँग चाहिँ चलाउन आउँदैन। त्यसरी टाउकोमा प्याज त्यसरी मैले बनाउँछु। कस्तो घाँटी 2 रात पनि खाइदिन्छ। अरू भएछ त्यस्तो लाग्छ। मैले चाहिँ चाटपटी चाहिँ खान सकिनँ, यति मात्र रह्यो। अझै छ क्या यति रह्यो। अनि त्यसपछि करेन्ट चल्छ, मैले सकिसकेँ। अब यो चाहिँ पछि खान्छु। अनि गाइस आजको लागि चाहिँ यति नै। तपाईहरु अब नेक्स्ट के भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला, माया गरिराख्नु होला। म भिडियो हालिरहन्छु, तपाईहरु चाहिँ माया गरिदिनु होला। र आजको लागि चाहिँ यति नै। अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ ल। बाइ बाइ।